सर्वचर्चित श्रीदेवी अब इस दुनियाबाट बिदा भइन्। श्रीदेवी आफ्नो परिवारसँग एउटा निजी समारोहमा सहभागी जनाउन दुबई गएकी थिइन् र हृदयघातबाट उनको त्यही अचानक निधन भएको छ। 54 वर्षकी प्रख्यात नायिका श्रीदेवीले बलिउड फिल्मका साथै तेलुगु, मलयालम, कन्नडा आदि फिल्ममा अभिनय गरेकी थिइन्। 4 वर्षबाट नै आफ्नो कलाकारिता क्षेत्रमा प्रवेश गरेकी श्रीदेवीले 16 वर्षदेखि बलिउडमा आफ्नो अभिनय यात्रा सुरु गरेकी थिइन्। 90को दशकतिर फिल्म चाँदनी, लम्बे, मिस्टर इन्डिया र नागिन जस्ता फिल्महरूले स्वर्गीय श्रीदेवीलाई दर्शक सामु राम्रोसँग चिनाएको थियो। जितेन्द्र र श्रीदेवीले हिम्मतवाला, तोफा र माहौली जस्ता धेरै सुपरहिट फिल्महरूमा अभिनय गरेका थिए। 2012मा श्रीदेवीलाई पद्मश्री सम्मानले सम्मानित गरिएको थियो र भर्खरै 2017मा श्रीदेवीको मोम फिल्म रिलिज भएको थियो, जुन उनको क्यारियरको 300 फिल्म थियो र यो नै अन्तिम फिल्म पनि हुन पुग्यो। अहिले श्रीदेवीको निधन भइसकेको छ। उनको निधनको खबर सुनेर बलिउड पुरै शोकमा डुबेको छ भने उनको घर अगाडि उनका फ्यानहरूको ठुलै घुइँचो लागेको छ। ट्विटर, फेसबुक र अरू सोसियल मिडियाहरूमा श्रीदेवीकी निधनको शोकले भरिएको छ। नाम चलेका प्रख्यात कलाकार श्रीदेवी आफ्नो स्वास्थ्य, खानपान र फेसनमा धेरै ध्यान दिन्थिन् र तन्दुरुस्त पनि थिइन्। तर पनि 54 वर्षको अल्पायु उमेरमै कहिल्यै नफर्कने बाटो लागिन्। दुवैमा अन्तिम सास फेरेर सबैबाट बिदा भइन् श्रीदेवी। उनको कमी बलिउड इन्डस्ट्रीले त गर्ने नै छ, साथै कलाकारिता रुचाउने सबैले सदा स्मरण गर्नेछन्। अल विदा श्रीदेवी।